नमः। ओम श्री गणेशाय नमः। ओम श्री पुरुषोत्तमाय नमः। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। पुरुषोत्तम भगवान को जय हो। आज हामी पुरुषोत्तम महात्म्य श्रवण गर्दै गर्दै आउने क्रममा 20औं दिनमा उपस्थित भइसकेका छौं। आदरणीय धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, आज 20औं अध्यायको अति पावन महात्म्य, अति पावन प्रसङ्ग हामीले श्रवण गर्नेछौँ र हाम्रो जीवन धन्य बनाउनेछौँ र हाम्रो जीवन सफल बनाउनेछौँ। जो कोहीको महात्म्य श्रवणमा, भगवानका नाम जप्नमा कहाँ मन लाग्छ र, तर हजुरहरू त धन्य हुनुहुन्छ। जुन जुन ठाउँबाट, जुन जुन देशबाट, जहाँबाट हजुरहरूले महात्म्य श्रवण गरिराख्नु भएको छ, सम्पूर्णमा मेरो तर्फबाट जय श्री हरि, जय श्री राधे, ओम नमो भगवते वासुदेवाय निवेदन गर्न चाहन्छु। उनै जो वाल्मीकि ऋषिजीले दृढधनुवा राजालाई पूर्व वृत्तान्त, उहाँको पूर्व जुन जीवनको चरित्र सुनाउनु भयो, यो सुनाउँदै गर्दाखेरि उनी दृढधनुवा राजालाई अझै चित्त बुझेको छैन। तपाई पूर्व जन्ममा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो भनेर सारा वृत्तान्त उहाँले श्रवण गराउनु भयो र मैले अब श्रवण पनि गराइसकेँ। हे राजन, अब म अति पवित्र पाप नाशिनी जो सरयू नदी रहेकी छिन्, त्यही नदीतर्फ म लाग्छु अब भनेर बिदा माग्दै गर्दा राजाले जान दिनु भएन। होइन गुरुदेव, अझै मलाई केही जिज्ञासा उब्जिरहेको छ, केही जान्ने इच्छा अझै मलाई छ। कहाँ तपाईँ अहिले जान पाउनुहुन्छ? जान पाउनुहुन्न। केही क्षण बस्नुहोस्, मेरो जिज्ञासाको समाधान तपाईँले गरिदिनुहोस्, अनि मात्रै जान पाउनुहुन्छ भनेर यसरी भन्दै हुनुहुन्छ। सुतजीले अगाडि गएर नैमिषारण्यमा भेला हुनुभएका सम्पूर्ण ऋषि सन्त आदि गरेका जति पनि त्यहाँ जनहरू हुनुहुन्थ्यो, श्रेष्ठ श्रेष्ठ मुनिहरू त्यहाँ हुनुहुन्थ्यो। सौनकादि 88,000 गरेका ऋषिहरूदेखि लिएर असिध आदि गरिएका ऋषिहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूलाई सम्बोधन गर्दै भन्दै हुनुहुन्छ, नारायण मुखात् श्रुत्वा प्राक्तनं दृढधन्वनः नाति तृप्तमना विप्रा नारदः पृष्ठवान् मुनि। सुतजीले भन्नुभयो, हे ऋषिश्वर हो, नारायणको मुखारविन्दबाट राजा दृढधनुवाको पूर्वजन्मको वृत्तान्त सुनेर पूर्ण तृप्त मन नहुनु भएका उनै नारदजीले उनै बदरीपति श्रीहरि नारायण प्रभुलाई फेरि सोध्न लाग्नुभयो। के भन्नुहुन्छ त? नारद उवाच, किमुवाच महाराजो वाल्मीकि मुनि सत्तम तन्मे वद विनीताय तपोधन सुविस्तरम। अगाडि गएर नारद मुनिले भन्न लाग्नुभयो, तपोधन हे तपस्वी नारायण प्रभुजी, तब महाराज दृढधनुवाले उनै मुनि श्रेष्ठ वाल्मीकिजीलाई के भन्नुभयो त? त्यो कुरो विस्तारपूर्वक मलाई बताइ बक्सियोस् भनेर यसरी भनिसकेपछि त्यस पछाडि उनै नारायण प्रभुजीले भन्दै हुनुहुन्छ, श्रीणु नारद वक्षेहम
यदुक्तं दृढधन्वना अनुनीय महाप्राज्ञं वाल्मीकिं मुनिसत्तम। हे नारदजी, महाराज दृढधनुवाले अत्यन्त बुद्धिमान मुनिश्रेष्ठ वाल्मीकिजीलाई विनयपूर्वक हात जोडेर जो कुरा सोध्नु भएको थियो र वाल्मीकिजीले जे कुरा बताउनु भएको थियो त्यो सारा म तपाईलाई श्रवण गराउनेछु। ध्यानपूर्वक तपाईले श्रवण गर्नुहोस्। दृढधनुवा राजाले के भनेर सोध्नु भयो त, के भन्नु भयो त? पुरुषोत्तम महासोयम कथम कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने। अगाडि गएर उनै दृढधनुवा राजाले सोध्दै हुनुहुन्छ, हे मुनिश्रेष्ठ, मोक्षको इच्छा गर्ने मनुष्यहरूले यो पुरुषोत्तम महिनाको सेवा व्रत आदि कसरी गर्नुपर्दछ, कसको पूजा गर्नुपर्दछ, के दान गर्नुपर्दछ त, अनि यसको विधि के रहेको छ? सारा जनताको कल्याणका लागि यो सब कुरो मलाई बेली विस्तार बताइबक्सियोस्। किनकि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणका लागि पृथ्वीभर भ्रमण गर्नुहुन्छ र भ्रमण गर्दै गर्दै हजुर पनि म भा ठाउँमा आइपुग्नु भयो हो। यो पुरुषोत्तम महिना साक्षात आफै नै पुरुषोत्तम भगवान हो। त्यसलाई गरे, यानी कि यस पुरुषोत्तम महिनाको व्रत गरे सम्पूर्ण आफ्नो मनोरथहरू पूरा हुन्छ, ठूलो पुण्य प्राप्त हुन्छ भन्ने कथन मैले तपाईको मुखारविन्दबाट नै भलीभाँति सुने। हे मुनिश्रेष्ठ, पूर्व जन्ममा म को थिएँ? म ब्राह्मण श्रेष्ठ सुदेव भएर मरेको छोरालाई पनि उठेको देखेर विधिपूर्वक पुरुषोत्तम महिनाको सेवा गर्ने गरेको थिएँ मैले भनेर हजुरले नै भन्नुभएको थियो। हे ब्राह्मण देवता, त्यतिखेर मैले व्रत त गरेँ पुरुषोत्तम मासको, तर अहिलेको जुन फेरि मैले दृढधनुवा नाम पाएको छु, अहिलेको जुन यो पाएको छु, यो जीवन पाउँदा त मैले सारा कुराहरू भुलेँ नि। हे मुनिश्रेष्ठ, त्यसैले हजुरले अब मलाई बताइदिनुहोस् के गर्नुपर्छ, सबै कुरा मलाई बताइदिनुहोस्, बेली विस्तार बताइदिनुहोस् भनेपछि अगाडि गएर उनी वाल्मीकि मुनिले भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ त भन्दा, ब्राह्मे मुहुर्ते चोत्थाय परब्रह्म विचिन्तयेत् ततो ब्रजेन नैरितासां बृहत शोधक भाजनः। वाल्मीकि मुनिले अगाडि गएर बताउँदै हुनुहुन्छ, जसले पुरुषोत्तम महिनामा व्रत बस्नुहुन्छ, जो जनले व्रत यदि बस्दछन् भने चाहे 1 महिनाको होस्, चाहे 1 दिन मात्रै पनि व्रत यदि बस्दछन् भने व्रतालुले ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। व्रतालुले मात्रै ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ त होइन, सके सबैले उठ्नु पर्दछ आफ्नो शरीरले भ्याए अनुसार। हामीले अवश्य पनि चाँडै उठ्नु पर्दछ, तर पनि यदि व्रत लिने व्यक्तिले त यी कुराहरूलाई भुल्नै हुँदैन। र उठेर अब के गर्नुपर्दछ? सर्वप्रथम हे राजन भन्दा परब्रह्मको चिन्तन गर्नुपर्दछ। जुर्क उठेर सूर्यको किरण बिहानैको जुन तेज रहेको छ त्यसको स्मरण गर्नुपर्दछ। अनि त्यस पछाडि के गर्नुपर्दछ त भन्दा मलमूत्र त्याग गर्नुपर्दछ। मलमूत्र कहाँ त्याग गर्नुपर्दछ त भन्दा टोइलेट हामीले बिहानको दिशा पिसाब गर्दाखेरि नैऋत्य दिशामा गर्नुपर्छ भनेर उहाँले बताउँदै हुनुहुन्छ। यहाँबाट हामीले के बुझ्ने त भन्दा हामीले घरमा वास्तु मिलाएर टोइलेटको स्थापना गर्नुपर्दछ। यहाँबाट हामीले यो बुझ्ने हो, वास्तुशास्त्र अनुसार पनि घरको नैऋत्य कोणमा टोइलेट बनाउनु पर्दछ। यदि टोइलेट ईशान कोणमा भयो, पूर्व दिशामा भयो अथवा अन्य दिशामा भयो भने त्यो घरमा छिटो व्यक्तिहरू रोगी हुन थाल्दछन्। वास्तुशास्त्रले पनि यही भने हो र यहाँनिर पनि वाल्मीकि मुनिले यही भन्दै हुनुहुन्छ कि नैऋत्य दिशामा जानुपर्दछ दिशा पिसाब गर्नका लागि। यो हाम्रा लागि एउटा शिक्षा हो, केही ज्ञान हो, हामीले यसरी बुझ्नु पर्दछ। र हामीले
दिशा पिसाबबाट निवृत्त भइसकेपछि के गर्नुपर्दछ त भन्दा शुद्ध स्नान गर्नुपर्दछ। शुद्ध स्नान गर्नुपर्दछ। अब स्नान गर्दाखेरि हामीले भरसक कहाँ स्नान गर्ने त भन्दा नदी तलाउ आदि अथवा सरोवर आदिमा स्नान गर्नुपर्दछ सकेसम्म। यहाँनिर यही बताइएको छ। र सबैभन्दा राम्रो चाहिँ नदी तलाउमा स्नान गर्नु उत्तम हो भनेर यहाँ बताइएको छ। समुद्र गान दिस्नान मुत्तमम परिकीर्तितम। यहाँनिर बताइएको छ कि समुद्रमा गएर हामीले स्नान गर्नु नै उत्तम यहाँनिर बताइएको छ। र नुहाइसकेपछि स्नान गरिसकेपछि तुरुन्तै हामीले तीर्थका देवताहरूलाई जलले मात्र तर्पण दिनुपर्दछ। र स्नानभन्दा अगाडि यहाँनिर के बताइएको छ त भन्दा हामीले दत्युन गर्नुपर्दछ। अब पहिले त अहिलेको जस्तो ब्रसको सिस्टम थिएन होला, त्यो समयमा दत्युनकै सिस्टम थियो होला, त्यही भएर यहाँनिर त्यही बताइएको छ आदरणीय दर्शक एवं भक्तवृन्दहरू। र चोखो चाहिँ दत्युन नै हो, हामीले यसरी पनि बुझ्नु पर्दछ। र औषधिको गुण भएको दत्युन जुन हामीले भन्ने गर्दछौँ अपमार्गको हामीले प्रयोग गरियो भने हामीलाई नराम्रो हुँदैन हुन चाहिँ। त्यही भएर अब पहिले हामीभन्दा धेरै अगाडिका हजुरबा हजुरआमा आदिको जुन हामीले दाँत देख्थ्यौँ उहाँहरूको कति बलियो हुन्थ्यो होला। तर आज हामीले विभिन्न केमिकल युक्त कोलगेट ब्रसहरू प्रयोग गर्छौँ। अब अहिलेको समयअनुसार यो पनि नराम्रो त होइन, यसलाई हामीलाई नराम्रो भन्नै मिल्दैन। यहाँ नराम्रो भनियो भने त फेरि हामी नै नराम्रो हुन्छ। त्यसैले यो राम्रै हो, तर पनि त्यो चाहिँ शुद्ध हो, हामीले यसरी बुझ्नुपर्छ। र सर्वप्रथम हामीले त्यसो गर्ने हो, दत्युन आदि गर्ने हो। र यदि दत्युन गर्दाखेरि हामीले आइतबारको दिन चाहिँ दत्युन गर्नु हुँदैन, अपमार्गको प्रयोग गर्नु हुँदैन भनिएको छ। र यदि अब आइतबार यदि पर्यो भने चाहिँ हामीले 10-12 पल्ट मुख कुल्ला गर्नुपर्दछ भन्ने कुराहरू पनि रहेका छन्। त्यस पछाडि हामीले स्नान आदि गरेर तर्पण आदि दिनुपर्दछ देवताहरूलाई। यहाँ यही बताउन खोजिएको हो आदरणीय दर्शक एवं भक्तवृन्दहरू। र अब त्यस पछाडि यहाँ के भनिएको छ त भन्दा मध्यम स्नान चाहिँ कहाँ नुहाउनु हो त भन्दाखेरि कुवा आदिमा नुहाउनुलाई मध्यमको जुन स्नान बताइएको छ, मध्यम स्नान बताइएको छ, यहाँनिर त्यही भनिएको छ। र पोखरी आदिमा हामी नुहाउँछौँ नि, जस्तै नदीमा उत्तम भनियो, अनि पोखरी आदिमा नुहाउनु, कुवा आदिमा नुहाउनुलाई चाहिँ यो मध्यम भनियो। र सामान्य स्नान चाहिँ हामीले घरमा पनि गर्न सक्दछौँ। यहाँनिर यही बताइएको छ, घरमा पनि हामीले नदी तीर्थ सम्झेर स्नान गर्न सक्दछौँ। अब अहिलेको समय अनुसार त हामीलाई यही पनि ठिक लाग्छ हैन। र पनि अब नजिक त्यस्तो तलाउहरू छ, केही नदीहरू छ भने त्यहाँ गएर स्नान गर्नु चाहिँ राम्रो हुन्छ व्रतका दिनमा भन्ने कुरा हो, हामीले यसरी बुझ्नु पर्दछ। र यसरी यस्तो स्नानलाई चाहिँ गृहस्थीहरूले पालना गरेको अति राम्रो पनि हुन्छ। नुहाइसकेपछि हामीले के गर्नुपर्दछ त भन्दा शुद्ध सेता वस्त्र धारण गर्नुपर्दछ। हामीले लगाउने सेता वस्त्रहरू नै उत्तम हुन्छ पूजामा बस्दाखेरि। यहाँनिर उनै वाल्मीकिजीले दुर्योधन राजालाई बताउँदै हुनुहुन्छ। त्यस पछाडि पूर्व अथवा उत्तर मुख भएर हाम्रो चाहिँ शिखा यदि राखिएको छ भनिन्छ, जस्तै टुपी भनेर भन्ने गरिन्छ नि हामीले पालेको, त्यहाँ शिखा हामीले राखिएको छ भने त्यसलाई बाँध्नु पर्दछ। शिखा नबाँधिकन हामीले कुनै पनि कार्य गर्नु हुँदैन। यदि अब छैन भने त अब के गर्ने, अब कतिले चाहिँ यसो कुश राख्ने पनि गर्नुहुन्छ, अब त्यसो गर्दा पनि भयो, छैन भने त्यसो पनि गर्न सकिन्छ। त्यस पछाडि हामीले यो हातलाई चाहिँ घुँडाभन्दा बाहिर राख्नु हुँदैन, घुँडाभित्र यसरी राखेर हामीले बस्नु पर्दछ भनेर भनिन्छ। जस्तै घुँडा बाहिर हात नराख्नु भनेर भनिन्छ नि, घुँडा बाहिर हामीले कहीँ बस्दाखेरि पनि अथवा केही गर्दाखेरि पनि घुँडा बाहिर हात राखेको त्यति राम्रो मानिँदैन, भित्र राख्नु पर्दछ यसरी भनिन्छ। त्यस पछाडि चाहिँ हामीले पूर्व अथवा उत्तरतिर फर्केर यति गरिसकेपछि हामीले जुठा चिज वस्तुहरू खानु हुँदैन।
र हामीले 3 पटक आचमन गर्नुपर्दछ। त्यसरी बसिसकेपछि र हामीले दाहिने हातको साइली अम्लामा पवित्र धारण गर्नुपर्दछ। यसरी भनिएको छ। पवित्र धारण गर्ने, पवित्र धारण गरेर आचमन गर्ने र पवित्र धारण गरेर आचमन गर्दा चाहिँ त्यो पवित्र जुठो हुँदैन अरे। तर यदि त्यो पवित्र लगाई अन्य चिजहरू हामीले खाइयो भने अथवा कहीँ हामीले चाहिँ यताउता गइयो, जस्तै हामी टोइलेट गइयो अथवा कहीँ गइयो, बाहिर गइयो भने चाहिँ त्यो पवित्र जुठो हुन सक्दछ। त्यसैले त्यो पवित्र खोलेर मात्रै बाहिर जानुपर्छ भन्ने कुराको ज्ञान पनि यहाँनिर उहाँले दिँदै हुनुहुन्छ। त्यस पछाडि हामीले निधारमा टीका लगाउनु पर्दछ। टीका हामीले जस्तै ऊर्ध्व पुण्ड लगाए पनि हुन्छ अथवा त्रिपुण्ड लगाए पनि हुन्छ, ठाडो लगाए पनि हुन्छ अथवा तेर्सो लगाए पनि हुन्छ। ऊर्ध्व पुण्डमा साक्षात लक्ष्मी तथा भगवान उनै श्री नारायणजीको वास रहन्छ भने त्रिपुण्डमा साक्षात महादेव र उनै पार्वती साथमा निवास गर्नुहुन्छ। यसरी भनिएको छ। र यदि हामीले ऊर्ध्वपुण्ड अथवा त्रिपुण्ड लगाउँदछौँ भने हाम्रा सारा पापहरू नाश भएर जान्छ। जस्तै हामीले विभिन्न अङ्ग आदिमा पनि यसरी चन्दन आदि लगाउन सक्दछौँ, ऊर्ध्वपुण्ड आदि लगाउन सक्दछौँ, त्रिपुण्ड आदि लगाउन सक्दछौँ। अब यसरी हामीले जब धारण गरिसक्छौँ, टीका पनि लगाउँछौँ अथवा हामीलाई ऊर्ध्वपुण्ड लगाउन आएन अथवा त्रिपुण्ड पनि लगाउन आएन भने चन्दन अथवा केही टीका मात्रै भए पनि हाम्रो निधारमा हुनै पर्दछ है। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामीले कुनै पनि पूजामा बस्दाखेरि एउटा माला रुद्राक्षको होस् अथवा तुलसीको, यो पनि अनिवार्य छ, यो पनि लगाउनु पर्दछ। यसरी चाहिँ हामीले पूजा गरियो भने यो सर्वश्रेष्ठ पूजा रहन्छ। र हामी जो मनुष्य सधैँभरि दिनहुँ आफ्नो शरीरमा यसरी उनै भगवानका चिन्हहरूलाई धारण गर्दछौँ भने हामीलाई सारा पुण्यहरू प्राप्त हुन्छ, सारा पापहरू नाश भएर जान्छ। जुन मनुष्यको शरीरमा उनै नारायण भगवानका आयुध हतियार शङ्ख चक्र गदा पद्मले हमेसै चिन्हित रहन्छ भने उसका अगाडि यमराज आउन सक्दैन। यसरी यहाँनिर उनै वाल्मीकि मुनिले दृढ धर्मराजालाई भन्दै हुनुहुन्छ। हेर्नुहोस्, अति पावन प्रसङ्ग र हामीले जान्नुपर्ने कुराहरू यहाँनिर उहाँले बताउँदै हुनुहुन्छ, जुन कुरा हामीलाई अति आवश्यक रहेको हुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, अब त्यस पछाडि हामीले जो हामी गृहस्थीहरू रहेका हुन्छौँ, हामीले यो कुरा कहिले पनि भुल्नु हुँदैन कि प्राणायाम आदि गरेर सन्ध्या वन्दन आदि गर्नुपर्दछ, गायत्री मन्त्र आदिको जप गर्नुपर्दछ। तर आजभोलि त गायत्री मन्त्रै बिर्सिसकियो, थाहा छैन होइन, यस्तो पनि हुन्छ। तर यो हामीले कहिले पनि भुल्नु हुँदैन, गायत्री मन्त्रको जप हामीले गर्नुपर्दछ र तारा रहँदै देखिँदै हामीले जप्नु पर्दछ र सूर्य उदय हुँदासम्ममा हामीले गायत्री मन्त्र जपिसक्नु पर्दछ प्रातःकालको। अनि त्यस पछाडि उनै सूर्य भगवानको उपस्थान आदि गर्नुपर्दछ। यो भयो। र बेलुका पनि हामीले सन्ध्या गर्नुपर्दछ। पहिला घाम भएपछि बिहानको सन्ध्या पूर्वपट्टि फर्केर बेलुकाको सन्ध्या पश्चिमपट्टि फर्किएर हामीले गर्नुपर्दछ। यसरी यहाँनिर सारा वृत्तान्त उहाँले बताउँदै हुनुहुन्छ। यी विविध वृत्तान्तहरू यहाँनिर छन्। अब सबै हामीले कति प्रयोग गर्न सकिन्छ, कति प्रयोग गर्न सकिँदैन, तर सके जति हामीले अवश्य पनि गर्नुपर्दछ। आफ्ना गायत्री मन्त्रहरू रहेका हुन्छन्, हामीले आफ्ना गायत्री मन्त्रहरू जप्नु पर्दछ। जस्तै स्त्री गायत्री पनि हुन्छ, पुरुष गायत्री पनि हुन्छ हैन, गायत्री धेरै प्रकारका हुन्छन्, हामीले यसरी प्रयोग गर्न सक्दछौँ भनेर यहाँनिर भन्दै हुनुहुन्छ। त्यस पछाडि हामीले चामलको पिठोले अष्टदल बनाउनु पर्दछ। यहाँनिर उहाँले भन्नुभएको छ अति पवित्र ठाउँलाई धोइ पखाली गर्नुपर्दछ र हामीले भगवानको पूजा गर्नका लागि हाम्रो घरमा चाहिँ जुन पूजा स्थान छ भने त्यहीँनिर पनि साइडमा हामीले गर्न सक्दछौँ। अगाडि पनि हामीले बताएका थियौँ होइन। यदि त्यस्तो छैन भने पनि हामीलाई व्रत लिन मन लाग्यो भने घरको चाहिँ कोठामा पूर्वपट्टि हजुरहरूले लिपेर सफा बनाउन सक्नुहुन्छ। यहाँनिर त्यही विधि बताउँदै हुनुहुन्छ। र गोबरले हामीले लिप्न सक्दछौँ, बाटुलो चारकुने बनाएर हामीले लेप्न सक्दछौँ भनेर यहाँनिर उनै वाल्मीकिजीले बताउँदै हुनुहुन्छ। बाटुलो बनाउन हामीले सक्दछौँ
उपलिप्ते शुचौ देशे नियतो वाक्यतः शुचि भनेर यसरी भनिन्छ। हामीले यसरी लिपिसकेपछि त्यस पछाडि चामलको पिठोले अष्टदल बनाउनु पर्दछ। अथवा हजुरहरूले चाहिँ अष्टदल बनाउन आएन भने पनि केही आसनहरू, चामलको आसनहरू त राख्नै पर्दछ। शुद्ध बनाएर हजुरहरूले राख्न सक्नुहुन्छ। यदि लाउन आयो, रेखी लाउन आयो भने त यो त राम्रो कुरा भइगयो। र त्यस पछाडि सुनको या चाँदीको या तामाको अथवा माटोको नै भए पनि हजुरहरूले एउटा त्यो लिपेको ठाउँमा, जस्तै बलियो भनिन्छ, अलिकति केही उठाउन पनि सकिन्छ ठाउँ, त्यो ठाउँ उठाउनु भनेर पनि भनिन्छ, अथवा माटो राखेर पनि उठाउने चलन हुन्छ। यदि अब यो पनि सम्भव भएन भने हजुरहरूले रेखी नै मात्रै लाए पनि हुन्छ, अथवा चामल आदिको आसनै राखे पनि हुन्छ। अब सबै कुरा त हामीलाई नआउला नि त, सबै कुरा हामी जान्ने कहाँ हुन्छौँ र, होइन? त्यसैले हामीले यसरी गर्न सक्दछौँ। अनि त्यस पछाडि नचुहिने माझेको शुद्ध कलश हामीले अष्टदल माथि राख्नु पर्दछ, वेदीको उपरमा हामीले राख्नु पर्दछ। त्यस पछाडि शुद्ध तीर्थ आदिको जल हामीले कलशमा भर्नु पर्दछ, टम्म पानी भर्नु पर्दछ। त्यसपछि कलशको मुखमा विष्णु अनि घाँटीमा शिवजी मजासित बस्नु भएको छ भनेर हामीले स्मरण गर्नुपर्दछ। त्यसको भित्र फेदमा, यानि कि कलशको भित्र फेदमा ब्रह्माजी रहनु भएको छ र भित्र माझमा मातृकागणहरू रहन्छन्, यसरी भनिएको छ। र हामीले यसरी नै स्मरण गर्दै पूजन गर्नुपर्दछ। कलशको भित्र कोखामा सारा समुद्रहरू रहेका छन्, सातै द्वीप टापुहरू, वसुन्धरा, पृथ्वी तथा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद आदि रहेका छन् भनेर हामीले सम्झनु पर्दछ। यी सबै नै आआफ्ना अङ्गहरू, व्याकरण आदिका साथ यस कलशमा रहनु भनी यस्ता प्रकारले कलश हामीले थाप्नु पर्दछ। र त्यसभित्र तीर्थहरूलाई आवाहन गर्नुपर्दछ, अर्थात् तीर्थहरूलाई बोलाउनु पर्दछ। आवाहनम समर्पयामि, यो हिसाबले हामीले सबैलाई, जुन जुन नाम हामीले अगाडि उच्चारण गर्यौँ, यी सबैलाई के गर्नुपर्दछ? बोलाउनु पर्दछ। र त्यसभित्र बस्नुहोस्, यस कलशभित्र बस्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्दछ। अनि चन्दन, अक्षता, फुल कलशको मुखमा लिएर चाहिँ छोइराख्नु पर्दछ। हातमा चन्दन, फुल, अक्षता लिने अनि कलशको मुखमा छोइरहने। सारा पापहरू, दुष्कर्महरू नाश गरिदिने गङ्गा, गोदावरी, त्यस्तै कावेरी अनि सरस्वती, यी सबै मेरो शान्तिका लागि यस कलशभित्र आइदिनुहोस् भनेर भन्नुपर्दछ। गङ्गा गोदावरी चैव कावेरी च सरस्वती आयन्तु मम शान्त्यर्थम दुरितक्षयकारका, यसरी भन्नुपर्दछ। त्यस पछाडि त्यस कलशलाई ती जो मन्त्रहरू रहेका छन्, आउनेले मन्त्रहरूको प्रयोग गरेर चन्दन, फुल, अक्षता आदिले पूजन गर्नुपर्दछ। नआए पनि नाम मन्त्रले, अथवा केही पनि नआए आफूले सम्पूर्ण देवताहरूको स्मरण गरेर चन्दन, फुल, अक्षता आदि आफूले राखिदिनु पर्दछ। कलशमा नैवेद्य आदि राखिदिनु पर्दछ। र त्यस समयमा हुनेवाला जुन फुलहरू रहेका छन्, विभिन्न उपहारहरू, वस्तुहरू रहेका छन्, तीहरू पनि हामीले चढाउन सक्दछौँ। र राम्रोसित यी सबै कुराहरू मिलाएर हामीले पूजन गर्नुपर्दछ। र त्यस कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थाली वा कुनै पात्र राख्नुपर्दछ। अनि त्यस पात्रमाथि सुनको राधाले शहीद भएको हरिको प्रतिमा राख्नुपर्दछ भनेर यसरी बताउँदै हुनुहुन्छ। त्यसरी राख्नुपर्दछ। त्यो प्रतिमा सुनले बनाइएको होस् सके, अथवा सुनको प्रतिमा नभए हामीले शालिग्राम भगवान पनि राख्न सक्दछौँ, अथवा कुनै फोटाहरूलाई पनि हामीले राख्न सक्दछौँ। आफ्नो सामर्थ्य अनुसार, शक्ति अनुसार आफूसँग जे उपलब्ध छ तिनीहरूलाई हामीले राख्न सक्दछौँ। वर्षक सके राधासहितको सुनको प्रतिमा हुनुपर्दछ। र अनि भक्तिमा तल्लीन भएर भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजन गर्नुपर्दछ। हामीले पुरुष सूक्त आदिले पूजन गर्न सक्दछौँ, श्री सूक्त आदिले पनि पूजन गर्न सक्दछौँ। किनकि पुरुषोत्तम महिनाको देवता स्वामी उनै पुरुषोत्तम भगवान हुनुहुन्छ। पुरुषोत्तम महिना लागेपछि, अर्थात् पुरुषोत्तम महिना आइसकेपछि उनै पुरुषोत्तम भगवानको पूजा विशेष प्रकारले यसरी गर्नुपर्दछ।
असार सागरमा चुर्लुममा डुबेकाहरूलाई जुन भगवानले निश्चय नै उतार्नुहुन्छ अर्थात् उद्धार गर्नुहुन्छ त्यस्ता भगवानलाई मरण धर्मवाला जो प्राणीहरू रहेका छन्, जो जन्मेपछि अवश्य पनि मर्नेवाला जो मनुष्यहरू रहेका छन्, उनीहरूले यस लोकमा आएर यदि सेवा गर्दैनन्, पूजा गर्दैनन् पुरुषोत्तम भगवानको भने उनीहरूको जीवन मरेतुल्य हो। जीवनमा एकपल्ट न एकपल्ट कुनै पनि चिजहरू हामीलाई प्राप्ति हुन सक्छ। हामीलाई धन पनि प्राप्ति हुन सक्छ, छोराछोरी प्राप्ति हुन सक्छन्, घर गाउँ जग्गा जमिन आदि पनि प्राप्ति हुन सक्ला। तर शरीर फेरि फेरि पाइँदैन, सबै कुरा पाइन पनि सक्छ, यो पनि कुरा रहेको छ। धन दौलत ऐश्वर्य छोराछोरीको सुख पति पत्नी सबै यी सबै कुराहरू पाइएला, तर फेरि फेरि शरीर पनि नपाइएला। शरीर पनि यो दुर्लभ रहेको छ, शरीर नपाइन सक्छ। यदि शरीर पाइएको खण्डमा हामीले मानव जीवन लिएर आएका छौँ, यो अवस्थामा शरीरको रक्षा गर्नुपर्दछ। यो नै धर्म हो। धर्मका लागि शरीरको रक्षा गर्नुपर्दछ अनि धर्म ज्ञानका लागि नै हो भनेर हामीले बुझ्नुपर्दछ। किनकि ज्ञानले मोक्ष सुलभ हुन्छ, ज्ञानले नै मोक्ष हामीले प्राप्त गर्न सक्दछौँ। त्यसकारण अवश्य पनि हामीले धर्म पनि गर्नुपर्दछ। हेर्नुहोस् है, यहाँनिर उनै जो वाल्मीकि मुनि हुनुहुन्छ, उहाँहरूले जो वाल्मीकि ऋषि हुनुहुन्छ, उहाँले यो प्रसङ्ग दृढधनुवा राजालाई श्रवण गराइराख्नु भएको छ। यो शरीर रूपी वृक्षको फल सनातन ननासिने धर्म नै रहेको छ। यसकारण जुन शरीर धर्मले हीन यदि रहित छ, धर्मले रहित यदि शरीर छ भने त्यस्तो शरीर बाँझो नफल्ने यानि कि केही पनि नउम्रिने त्यो क्षेत्र जस्तै हो र केही पनि नफल्ने त्यो वृक्ष जस्तै निष्फल हुन्छ धर्म नगर्नेवाला शरीर भनेर वाल्मीकि मुनिले बताउँदै हुनुहुन्छ। अन्तिममा जो शास्त्र जान्नेवाला छन्, सद्विचारी छन्, सद्गुणी छन्, उहाँहरूलाई बोलाएर चाहिँ हामीले के गर्नुपर्दछ? दान दिनुपर्दछ। अन्तिममा काम क्रोध लोभ मोह मद मात्सर्य यी सबै कुराहरूलाई आफूले त्याग्नु पर्दछ र यो पृथ्वी तलमा आएर पनि मनुष्यहरूले राम्रोसित पुरुषोत्तम भगवानको यदि पूजा गर्दैनन् भने उनीहरूको जीवन व्यर्थ हो। आदिदेव प्रमुख देवता उनै पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्रोसित पूजा अवश्य पनि गरोस् सद्गुणी व्यक्तिले र सम्पूर्ण सुख सुविधा चाहने व्यक्तिले भनेर उनै जो ऋषिश्वर हुनुहुन्थ्यो उहाँले दृढधनुवा राजालाई जो सन्देश दिनुभएको छ सोही प्रसङ्ग श्रवण गर्दा गर्दै आजको 20 अध्यायको महात्म्य अन्त्य हुन्छ। अब भोलि 21 अध्यायको महात्म्य हामी श्रवण गर्नेछौँ। जय जय श्री बृहन्नाथ नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधनुपाख्याने दैनिक प्रातकृत्य कथनं नाम 20तम अध्याय। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आज हामीले केही विधि बुझ्यौँ, केही विधान बुझ्यौँ र भगवानको उपासना गर्नुपर्ने रहेछ भन्ने कुराहरूको केही ज्ञान अवश्य पनि प्राप्त गर्यौँ होला, केही न केही त बुझियो होला। सम्पूर्णमा उनी पुरुषोत्तम भगवानको कृपा रहोस् यही कामनाका साथ भोलि फेरि भेट्ने वाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे।